100 momos. Hello everyone. आज चाहिँ हाम्रो यहाँ मोमो 50 pieces मोमो च्यालेन्ज छ एकजनाले अनि टाइम फ्रेम चाहिँ 15 minutes छ है त 20 हैन 15 minutes या हामी जुरीले डिसाइड गरेको 15 minutes only अनि how you guys feeling यताबाट सुरु गरौँ ल विमोचनलाई कस्तो फिल भइरहेछ I'm very excited and I don't know I can eat this much or no but I'll try my best to eat this. Very excited with this competition. 50 momo 50 minutes. Yes, I'm very hungry. So guys, it's 1-5-15, not 5-0-50, okay? Okay, let's start the challenge. 1, 2, 3. All the best, guys. Let's head. Here, Didi. Time. Time to go. Yeah. Oh wow, yummy momo. विमोचनले अलिक स्पिड अप गर्नु पर्यो है मिठो भएको छ दाइ अलिअलि हावा पनि खानुहोस् है Oh my god, दाइको त almost 1/4 त empty भइसक्यो होला Good going दाइ र विमोचन तिमीले चाहिँ अलिकति रेस्ट लिनु पर्यो है कचुवा भयो तिमी यहाँ एकदमै कम्पिटिसन खतरा गइरहेको छ दाइ चाहिँ अगाडि भइरहनु भएको छ कविन्द्र दाइ चाहिँ विमोचनको हेर्दाखेरि अलिक दयनीय नै छ उस्तो प्लेट भरि नै छ दाइको एम्टी भइसक्यो विमोचन हरि अप त्यही त विमोचन really need to hurry up ल यहाँ त एकदमै क्लियर विनर चाहिँ दाइ हुनुहुन्छ जस्तो लागिरहेछ It's not for me. Not for Oh my god, Dai! Wow! दाइले त सक्न आँट्नु भयो त दाइको चाहिँ अब क्वार्टर मात्र बाँकी छ विमोचनको चाहिँ त्यही त विमोचन you can still win hurry up दाइ कस्तो फिल भइरहेछ त विमोचन यता
कहिले चपाएर नखाने मान्छे आज चपाइ खाइरहेको छ आज कम्पिटिसनमा चाहिँ दुई चार शब्द बोल्नुहोस् पनि के दाइ त दुई चार शब्द जाओस् के ल दाइले त्यस्तो भन्नुहुन्छ दिदी जसले चाहिँ सक्न आँटिसक्नु होला फाइनल एक प्लेट मोमो फिफ्टीन मिनट्स अलि धेरै नै भयो चाहिँ क्या मान्छेहरूको यहाँ अब हेरेर चाहिँ स्ट्रेङ्थ हेरेर चाहिँ केही दाइको एपिटाइट हेरेर चाहिँ 15 मिनट्स चाहिँ अलि नै हो 10 मिनट्स गर्नुपर्ने थियो विमोचनको लागि चाहिँ 1 आवर दाइ त लिटरली सास पनि फेर्नु नखाइकन कम्पिटिसनमा उत्रेपछि त दाइले चाहिँ नजिते नछड्ने हुँदो रहेछ सही हो सही विमोचनको मोमो सेलायो होला है दाइको चाहिँ अब लास्ट 4वटा पिस बाँकी छ दाइले भित्र बनी विमोचन तिमी खुवाइ के दाइको सबको 2-4 चोटि उठिनु दाइले चाहिँ थके मार्नु पर्ने अवस्था होला विमोचनलाई कुर्दा हुन्छ कविन दाइले जित्नुभयो आजको च्यालेन्जको विनर चाहिँ कविन दाइ ल बधाई छ आज गिभ अप गर्ने मान्छेको तर्फबाट 2-4वटा शब्द जाओस् जसले चाहिँ 12वटा गिभ अप गर्नु यहीँ आइसक्यो आइसक्यो होइन मलाई गाह्रो भयो बट आई रियली रेस्पेक्ट हिम होइन 4वटा एक्स्ट्रा विथ मोर 4 after 50 years. Like this guy. Yay! Okay. Thank you so much. Congratulations. धन्यवाद But there is no prize, no gift for the winner.